सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी नयाँ टपिक इन्टिग्रेसन सुरु गर्नेछु। सुरु गर्नु अगाडि म तपाईँलाई एक दुईवटा कुरो तपाईँहरू माझ राख्नेछु। फर्स्ट म यो के भन्न चाहन्छु भने जुन मैले यो इनिसिएटिभ भिडियो बनाएर आफ्नो पहाडवासीलाई पढाउने जुन इनिसिएटिभ लिएको छु, त्यो इनिसिएटिभ लिएको मेरो आज 21 डेज कम्प्लिट भएको छ। यो 21 डेजमा मैले डिफ्रेन्ट टपिक्स लाइक inverse circular function, limit, continuity of a function, differentiability of a function, differentiation, Rolle's theorem, Lagrange theorem र second order derivative जस्ता क्लास 12 को डिफ्रेन्ट टपिक्सहरू मैले एक्सप्लेन सहित कन्सेप्ट दिइसहित र एक एकवटा क्वेसनहरू तपाईँहरू माझ राखेको छु। यो जुन मैले इनिसिएटिभ लिएको छु आफ्नो पहाडवासी भाइ बहिनीहरूको पढाउनको निम्ति, यसमा मलाई अगर तपाईँहरूलाई लाग्दछ कि मैले यो जे पनि गर्दैछु आफ्नो पहाडवासीको लागि जे पनि गर्दैछु तपाईँहरूलाई लाग्दछ कि म राम्रो गर्दैछु भने तपाईँहरू मलाई सपोर्ट देखाउनुहोस्, लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस्, त्यही विनती छ। सेकेन्ड कुरा म तपाईँहरूलाई कन्स्टेन्टली भन्दै नै आइरहेको छु कि म एउटा लेक्चरर, आइआइटिएन र गेट र्याङ्क होल्डर पनि हो भनेर। त्यसै कारणले कुनै पनि हाम्रो पहाडवासीको भाइ बहिनीहरू जो कलेजमा पढ्दैछ या कम्पिटिटिभ एक्जाम्सहरू जस्तै आइआइटी, गेट, एनडिए जस्ता एक्जामहरूको लागि प्रिपेयर गर्नु हुँदैछ भने केही झिझक नमानी मलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। मैले भन्दै नै आइरहेको छु कि म हायरलाई म पढाउनेहरू हो, 11, 12 देखि त्यहाँबाट हायर तपाईँलाई जुनैमा पनि प्रब्लम हुन्छ मलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। र थर्ड म यही भन्छु कि अहिलेसम्म मैले जति पनि ट्युटोरियल्सहरू युट्युबमा देखेको छु हायर स्टडिजको, त्यो अहिलेसम्म मैले अन्य भाषा नेपाली, अन्य भाषा हिन्दी, इङ्ग्लिस, तमिल, तेलुगुमा नै देखेको छु। तर कुनै पनि नेपाली भाषामा तपाईँले कुनै पनि ट्युटोरियल देख्नु भएको थिएन अहिलेसम्म। जुन यो इनिसिएटिभ मैले लिएको छु, म अहिले यो पहाडमा अहिले प्रथमै हो भनौँ। र तपाईँहरूले अब गर्वित भएर तपाईँहरूले पनि भन्नु सक्नुहुन्छ कि अब हाम्रो पहाडमा पनि कोही नेपालीमा पढाइदिने भाइ, सर या एउटा दादा हुनुहुन्छ जसले अहिले यो इनिसिएटिभ नेपाली भाषामा आरामले तपाईँहरूलाई आफ्नो भाषा, मातृभाषामा पढाइरहेको छ। मेरो अहिलेसम्म यही अब्जेक्टिभ छ या मेरो यही मोटिभ छ कि अगर मेरो माटो आफ्नो आमाको लागि अलिकति पनि योगदान दिइसके म आफूलाई धेरैमै लकी मान्नेछु, आफूलाई धेरै सौभाग्य मान्नेछु अगर म आफ्नो माटोको लागि, आफ्नो जातिको लागि अलिकति पनि योगदान दिनु सके। सो हाम्रो समाजमा चेन्ज एउटै चिज ल्याउन सक्छ, त्यो हो एजुकेसन। जो 11-12मा राम्रो पढेर नानीहरूले ठुलो औदा या ठुलो पोस्ट या ठुलो मान्छे भए उनीहरूले त्यो समाजलाई सुधार्नेछ। त्यो समाज सुध्रेपछि उनीहरूलाई देखेर कोही भाइ बहिनीले पनि भन्छ कि म पनि फल्ना दादा जस्तो हुन्छु या फल्ना दिदी जस्तो हुन्छु भनेर। सो एजुकेसनकोमा त्यो ताकत छ कि कसै समाज, जाति या देशलाई बदल्ने त्यो ताकत राख्छ एजुकेसनले। सो राम्रो चिज छ। सो सबैलाई सेयर गरिदिने, लाइक गरिदिने, सब्सक्राइब गरिदिने आवेदन छ। अगर तपाईँलाई राम्रो लाग्दैछ भने म जे पनि गर्दैछु। सो ज्यादा टाइम वेस्ट नगर्दै विदाउट एनी फर्दर डु लेट्स स्टार्ट विथ आवर न्यू टपिक द्याट इज इन्टिग्रेसन। सो क्लास 12 को सबैभन्दा इम्पोर्टेन्ट, अब हायर स्टडिजमा तपाईँले निकै नै देख्नुहुन्छ अब यो इन्टिग्रेसनको च्याप्टर, इन्टिग्रेसन हरेकमा देख्नुहुन्छ। सो आज हामी टपिक गर्छौँ इन्टिग्रेसन। सो इन्टिग्रेसन के हो एक्चुअली, व्हाट इज इन्टिग्रेसन? क्लास 12 को इन्टिग्रेसन दुई प्रकारको छ। एउटा छ डेफिनेट इन्टिग्रल र अर्को छ तपाईँको इन्डेफिनेट इन्टिग्रल। अब यो जुन इन्डेफिनेट इन्टिग्रल छ आज त्यो गर्छु, तर इन्डेफिनेट इन्टिग्रलको लामो छ, पोर्सन पुरा लामो छ। मेथड अफ सब्स्टिट्युसन, इन्टिग्रेसन बाई पार्ट्स, इन्टिग्रेसन अफ सम स्पेशल फङ्सन्स डिफ्रेन्ट छ, पुरा लामो छ। त्यही कारण यो पहिला कभर गर्छु, त्यसपछि डेफिनेट, फेरि फर्स्ट त इन्डेफिनेटै पढ्नुपर्छ, त्यसपछि डेफिनेट पढ्नुपर्छ। सो आज हामी गर्नेछौँ इन्डेफिनेट इन्टिग्रल। सो आज हामी गर्नेछौँ इन्डेफिनेट इन्टिग्रल। सो इन्डेफिनेट इन्टिग्रल या सिम्पल इन्टिग्रेसन। अब इन्टिग्रेसनको च्याप्टर थाल्यो। सो अब इन्टिग्रेसन अगाडि म तपाईँहरूलाई के भन्छु भन्दा जुन चाहिँ डिफ्रेन्सिएसन पढ्नु भएको छ तपाईँले, जुन चाहिँ मैले पढाइदिएको छु त्यसमा तपाईँले के देख्नुभयो भन्दा चाहिँ डिफ्रेन्सिएसनले के गर्दो रहेछ, हरेक फङ्सनलाई टुक्रा बनाउँदो रहेछ, माने डिफ्रेन्सिएट गर्दछ। त्यही कारण हामीले त्यसलाई नाम डिफ्रेन्सिएसन दिएको। डिफ्रेन्सिएसनको काम निकै रहेछ। एउटा के देखेँ हामीले, रेट मेजरर रहेछ, अर्को स्लोप अफ अ ट्यान्जेन्ट पनि भन्ने कुरा मैले खालि भनी मात्रै दिएको छु। त्यो मैले भास्टली म तपाईँहरूलाई ट्यान्जेन्ट नर्मल आउँदाखेरि म तपाईँलाई आरामले बुझाउने छु। सो त्यस्तो कुराहरू देखेँ, तर मैले त्यसको कन्सेप्ट रोल्स थ्योरम र लग्रेन्जमा चाहिने थियो र त्यो मैले तपाईँलाई भनिदिएकै छु। सो त्यो कुराहरू तपाईँले अगर बुझ्नु भएछ भने मेरो त्यो भिडियोजहरू रेफर गर्नु सक्नुहुनेछ। सो हामी डिफ्रेन्सिएसनमा के देखेँ भन्दा चाहिँ कुनै पनि फङ्सनलाई टुक्रा बनाउँदो रहेछ। सो कसरी टुक्रा बनाउँछ म तपाईँलाई इक्जाम्पल सहित देखाउँछु। सो डी बाई डिएक्स अफ एक्स क्युब कति हुन्छ, 3x स्क्वेयर। डी बाई डिएक्स अफ एक्स स्क्वेयर इज इक्वल टु कति हुन्छ, 2x। डी बाई डिएक्स अफ 2x कति हुन्छ,
2 सो यहाँनिर हेर्नु भयो भने यहाँ x को पावर कति छ 0 यहाँ कति छ 1 यहाँ कति छ 2 सो 3 थियो 2 बनाइदियो 2 थियो 1 बनाइदियो 1 थियो 0 बनाइदियो यहाँ त कति छ पावर 1 छ कि छैन सो के गर्दैछ डिफरेन्सिएसनले के गर्दैछ टुक्रा बनाउँदैछ सो अब म्याथमेटिसियन्सहरुलाई यो इच्छा जान्ने भयो जस्तै तपाईलाई एप्पल जुस खानु भयो भने अब तपाईले जुस त खानुभयो म्याथमेटिसियनले त्यो जुस त खायो अब उनीहरुलाई इच्छा भयो कि त्यो एप्पल निकाल्ने सो तपाईलाई सिम्पल भाषामा बनाइदियो भन्नु पर्ने भने तपाईलाई के छ भने एउटा लड्डु छ लड्डुलाई माथिबाट झार्नु भयो त के हुन्छ बुनिया हुन्छ जो चाहिँ के हो डिफरेन्सिएसन डिफरेन्ट सो त्यसलाई के गर्दा टुक्रा बनाउँदै थियो टुक्रा बनाउँदै थियो टुक्रा बनाइदिँदै थियो टुक्रा बनाइदिँदै थियो त्यो हो बुनिया बनाउने प्रोसेस लड्डुलाई माथिबाट झारे त्यो बुनिया हुँदै थियो अब चाहिँ हामी त्यो बुनियालाई समेटेर के बनाउँदैछौँ फेरि लड्डु बनाउँदैछौँ त्यसलाई चाहिँ के भन्छ इन्टिग्रेसन भन्नाले भन्दैछ त इन्टिग्रेट गर्नु माने जोड्नु त्यो बुनियालाई जोडेर फेरि लड्डु बनाउनु त्यो प्रोसेसलाई के भन्यो इन्टिग्रेसन अहिलेको निम्ति चाहिँ सो बुनिया लड्डु छ त्यसलाई बुनिया बनाउने प्रोसेस त्यो हो डिफरेन्सिएसन त्यो हो डिफरेन्सिएसन त्यो हो डिफरेन्सिएसन अब यो बुनियालाई फेरि लड्डु बनाउने जोडेर फेरि त्यसलाई जोडेर लड्डु बनिन्छ त्यो हो इन्टिग्रेसन जोडेर अब यहाँबाट त्यसै बुझ्ने कुरा हो कि यो जुन चाहिँ डिफरेन्सिएसनको उल्टा चाहिँ के हुँदो रहेछ इन्टिग्रेसन त्यसै बुझ्ने कुरा हो डिफरेन्सिएसनले त्यसलाई तोड्दैछ यसले जोड्दैछ भन्छ अभियसली त्यसको उल्टा हो र फेरि यहाँबाटै सिम्पल एक्जाम्पलबाटै बुझ्नुहोस् कि बुनियालाई लड्डुलाई बुनिया बुनियालाई लड्डु बनाउने प्रोसेस त्यो के हो यसको ठिकै उल्टा त्यही कारणले अहिलेको निम्ति इन्टिग्रेसन तपाईहरुले के बुझ्नु पर्यो इन्टिग्रेसन इज द रिभर्स प्रोसेस अफ सो व्हाट इज इन्टिग्रेसन इन्टिग्रेसन इज द रिभर्स प्रोसेस अफ is the reverse process of differentiation is the reverse process of differentiation यसको उल्टा differentiation सो यो रिभर्स प्रोसेस अफ डिफरेन्सिएसन सो यसले चाहिँ के गर्दै रहेछ उल्टा काम के गर्छ यसले लड्डुलाई बुनिया बनाउँदै थियो यसले बुनियालाई लड्डु बनाउँछ सो कसरी गर्छ अब यो चीजहरु म अलिकति विस्तार अब पूर्वक म तपाईलाई भन्ने छु सो यहाँनिर के छ भन्दाखेरि यो फर्स्ट चाहिँ कोले गरेको हो भन्दा चाहिँ यो गटफ्रिड विलियम लेब्निजले गर्नु भएको हो त्यो पछि यसलाई पेपरमा माने एउटा पेपर प्रिन्सिपिया म्याथमेटिका सबसे फेमस न्युटनको सो त्यसमा हाल्नु भएको थियो 1687 मा पेपरमा हाले न्युटन हुनुहुन्थ्यो सो न्युटनले के गर्नुभयो भन्दाखेरि चाहिँ त्यसको अब के भयो भन्दाखेरि चाहिँ इन्टिग्रेसन फर्स्ट लेब्निजले गर्नुभएको थियो सो इन्टिग्रेसनले के भन्दैछ यसले घटाउने काम गर्दैछ यसले जोड्ने काम गर्छ इन्टिग्रेट जोड्नु सो जोड्नु भनेको के हो सम हो कि हैन समेसन हो कि हैन सो समेसनलाई यो एसलाई चाहिँ इलोंगेटेड गर्यो अलिक तन्कायो यो एस छ यसलाई तन्काउँदा कस्तो हुन्छ इ त्यही कारणले इन्टिग्रेसनको साइन यस्तो भएको सो हिस्ट्री यस्तो छ इन्टिग्रेसनको साइन यस्तो भएको यो इन्डेफिनेटको यहाँ कुनै उयो छैन लिमिट छैन अब लिमिट आयो भने सपोज बी र ए आयो रे यो भयो डेफिनेट इन्टिग्रल यसलाई भन्छौँ हामी डेफिनेट इन्टिग्रल यसलाई चाहिँ जोड भन्दैछ यसलाई चाहिँ जोड तर कहाँसम्म जोड त्यो पनि भन्दैछ यो हो भने चाहिँ जस्तै यो चीज चाहिँ कसले गर्नु भएको भन्दा यो त जोसेफ फोरियरले निकाल्नु भएको सो हिस्ट्री पनि थाहा हुनुपर्छ किन आयो कसरी आयो कसले नाम दिएको साइन्स म त्यसै भन्दैछु क्युरियोसिटी हुनुपर्छ कसले निकालेको किन निकालेको भन्ने चीजहरु योले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ एरिया बाउन्डेड निकाल्छ एरिया बाउन्डेड बाइ अ फंक्शन त्यसपछि तपाईले लेटर अन तपाईले लिमिट अफ अ सम पनि बुझ्नुहुन्छ के हो इन्टिग्रेसन चाहिँ लिमिट अफ अ समहरु भन्ने पनि हो भन्ने कुराहरु तर अहिलेको निम्ति तपाईले खाली यति मात्रै बुझ्नुहोस् कि इन्टिग्रेसन चाहिँ के हो इट इज द रिभर्स प्रोसेस अफ डिफरेन्सिएसन त्यसको उल्टा हो भन्ने कुरा मात्रै बुझ्नुहोस् सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन तपाईलाई जे मन पर्यो जे बुझ्नु छ जे याद गर्नु छ त्यो चीजहरु लेख्नुहोस् त्यो चाहिँ नोट गर्नुहोस् सो म अब तपाईलाई यसको डेफिनेसन इन्डेफिनेट इन्टिग्रलको डेफिनेसन बुझाउने छु धेरै इम्पोर्टेन्ट कुराहरु छ जो क्लास कलेजमा पनि पढेकोहरु जो राम्ररी बुझेको थिएन स्कुलतिर त्यो अब मजाले यो भिडियो मार्फत तपाईले बुझ्न सक्नुहुनेछ अगर म भन्दैछु 11 12 बेस हो अगर 11 12 पक्का छैन तपाईको कलेज बिग्रिन्छ अगर 11 12 जसको राम्रो छ उसको कलेज आरामले बित्छ किनकि उले सबै कुराहरु बुझ्छ नि त यही चीजहरु बुझ्नु भएन भने तपाईले डबल इन्टिग्रेसन जुन चाहिँ इन्जिनियरिङ या अनर्समा देख्नुहुन्छ ट्रिपल इन्टिग्रेसन त्यो चीजहरु बुझ्नु हुँदैन अहिले सिंगलै हो बुझ्नुहोस् त्यो बुझ्नु थालिहाल्नुहुन्छ सो अब म भन्छु तपाईहरुलाई कि यसको डेफिनेसन चाहिँ के हो डेफिनेसन मैले भने के रहेछ कि यसको उल्टा रहेछ सो उल्टा भन्नाले के हो इफ d by dx of f of x capital F of x is equal to f of x जस्तै भर्खरकै x क्यूब के हो फंक्सन अफ x हो कि हैन तर यसको डिफरेन्शिएट गर्दा कति आउँछ x स्क्वायर 3x स्क्वायर यो पनि के हो फंक्सन अफ x त्यसैले यो र यो त डिफरेन्ट त्यसैले एउटा क्यापिटल x लेखे एउटा सानो x लेखे और अब यसको के हो देन अगर लड्डुलाई बुनिया बनाउँदैछ भने बुनियालाई जोड्यो भने के आउनु पर्छ लड्डु त्यही कारण यसलाई जोड्नु कसलाई जोड्नु बुनियालाई जोड्नु
with respect to x, यसलाई के भन्छ integration of f of x with respect to x is equal to f of x. लड्डु बुनियालाई जोड्ने बित्तिकै के आउनुपर्छ, लड्डु आउनुपर्छ, प्लस c, where c is the constant of integration, where c is the constant of integration. यो लेख्नै पर्छ तपाईले डेफिनेट इनडेफिनेट इन्टिग्रल गर्दाखेरि चाहिँ लेखेन मार्क्स काटिन्छ बोर्ड एक्जाम्समा. प्लस c, where c is the constant of integration. अब कतिपय छात्रहरूले कतिपय स्टुडेन्ट्सहरूले मैले यो देखेको छु कि ज्यादा जस्तो कलेजमा पुगेर के भन्छ भन्दाखेरि यो प्लस सी त बिच्छाको चिज हो, बिच्छामा लगाएको भनेर. अगर तपाईले कोही कलेज स्टुडेन्टले भन्छ कि यो प्लस सी त्यसै लगाएको भने तपाईले सरी, आइ एम सरी टु से दिस, बट तपाईले कलेजमा तपाईले 11-12 राम्रो पढ्नु भएको छैन. यो प्लस सी को भाइटल रोल छ, किन लगाएको, कसरी लगाएको, म सबै कुरा तपाईहरुलाई छर्लङ्ग बुझाउने छु. बुझ्नु भएको छैन भने यो भिडियो राम्ररी हेर्नुहोस्. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. अब यहाँ चाहिँ छ यसको डेफिनेसन चाहिँ के हो कि इफ डी बाई dx अफ एफ अफ एक्स इज इक्वल टु एफ अफ एक्स, देन इन्टिग्रेसन बुनियालाई जोड्यो भने लड्डुलाई टुक्रा बनाउँदैछु, बुनिया बनिन्छ, बुनियालाई जोड्यो लड्डु बनिन्छ, त्यही भनेको मात्रै हो. तर सी चाहिँ के हो, कन्स्टेन्ट अफ इन्टिग्रेसन. अब यो किन आयो सबै कुरा म तपाईहरुलाई छर्लङ्ग बनाउँछु. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. अब यहाँ dx चाहिँ किन लेखेको, एउटा कुरा अर्को पनि सोच्छ कि एफ अफ एक्स मात्रै फेरि dx चाहिँ किन, यहाँ सुन्नुहोस् कुरा भन्दैछु, यहाँ खतरा चिज. यहाँ के हो, डी बाई dx अफ एक्स क्यूब के हो 3x स्क्वायर. कुन चाहिँ लाउनु भयो फर्मुला, x टु द पावर n. त्यहाँबाट फेरि x को पनि टुक्रा बनाउनु हुन्छ कि हुँदैन. हामी कस्तो गर्थे, जस्तै डी बाई dx अफ log y छ भने के गर्नुहुन्थ्यो, log y को टुक्रा बनायो कति हुन्छ 1/y हैन. त्यहाँ फेरि कसको पनि टुक्रा गर्थ्यो, यसको पनि गर्दिन थिए, y को पनि. त्यस्तै नै हो. जब यसको टुक्रा बनाउँदै थिए मैले, f अफ x को पनि टुक्रा बनाउँदै थिए, त्यतिबेला यसको टुक्रा बनाउँदै के भने f को पनि टुक्रा बनाउनु पर्छ, अनि x को पनि, त्यो x यहाँ आएको, बुझ्नुभयो, त्योसँग इन्टिग्रेट गरेको मात्रै हो. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. अब यसको जेनरल रुल्सहरु भन्छु म तपाईहरुलाई. अब तपाईहरुलाई म जेनरल रुल्सहरु भन्छु, यसको जेनरल रुल्सहरु भन्छु. ओहो साह्रो उयो पर्छ त. यसको जेनरल रुल्सहरु भन्छु. सो यसको जेनरल रुल्सहरु के छ भन्दाखेरि जेनरल रुल्स अफ इन्टिग्रेसन. नम्बर 1 दुईटै मात्रै छ, यसको दुईटै मात्रै छ. इन्टिग्रेसन अफ a f of x dx where a is constant भनेर लेख्नुहोस्. a छ भने के हुन्छ, कन्स्टेन्ट के हुन्छ, बाहिर निस्किन्छ. किन हामी कोसित गर्दैछौँ विथ रेस्पेक्ट टु x गर्दै, त्यही कारण x त छैन, यो त्यही कारण निस्क्यो. यो त हामीले तपाईको डिफरेन्सिएसनमा देख्दै आएकै हो. र नम्बर 2 के छ भन्दाखेरि चाहिँ इन्टिग्रेसन अफ f of x प्लस माइनस g of x प्लस माइनस phi of x एन्ड सो अन. यस्तो छ भने विथ रेस्पेक्ट टु x इन्टिग्रेट हुँदैछ, किनकि यो पनि कोसित टुक्रा हुँदै x सित, त्यही कारणले x लाई पनि जोड्नु पर्छ. सो इन्टिग्रेसन अफ f of x dx छुट्टिन्छ भनेको त्यो प्लस माइनस जुनै पनि आए, g of x d of x प्लस माइनस इन्टिग्रेसन phi of x एन्ड सो अन. सो प्लस माइनस. सो यो दुईटा रुल मात्रै छ. यहाँ अब डिफरेन्सिएसन गर्दा uv रुल, u बाई v रुल छैन, तर इन्टिग्रेसन पार्ट्समा छ, जुन चाहिँ आउँछ हाम्रो uv dx. यो हुन्छ इन्टिग्रेसनमा पार्ट्स विच आई विल डिस्कस इन द लेटर भिडियोज. सो अहिलेको निम्ति खाली यो दुईटा मात्रै याद गर्नुहोस् कि इन्डेफिनेटमा यो दुईटा चाहिन्छ भनेर. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. म तपाईहरुलाई अब अर्को चीज देखाउँछु. अब यो चीज देखाउँछु म तपाईहरुलाई. ओके, सो जुन चाहिँ यो चीजहरु देख्नुभयो तपाईहरुले, अब जेनरलहरु चीजहरु. अब म तपाईहरुलाई यसको किन चाहिँ प्लस सी लगाएको त्यो भन्छु. यहाँ हेर्नुस् है, सिम्पल एक्जाम्पल लिन्छु म तपाईहरुलाई. डी बाई dx अफ x क्यूब जुन चाहिँ चलाउँदै आइरहेको छु त्यही नै चलाउँछु. डी बाई dx अफ x क्यूब भनेको के हो, 3x स्क्वायर हो, पक्का हो. अब अर्को चीज देखाउँछु, यो हेर्नुस् है, खतरा चीज छ यहाँ. डी बाई dx अफ x स्क्वायर x क्यूब प्लस 2 कति हो, 3x स्क्वायर नै हो. डी बाई dx अफ x क्यूब प्लस 5 3x स्क्वायर नै हो. डी बाई dx अफ x स्क्वायर x क्यूब माइनस 7/2 3x स्क्वायर नै हो. डी बाई dx अफ x क्यूब प्लस √2 प्लस माइनस √2 कति हुन्छ, 3x स्क्वायर नै हो. सो अर्थ चाहिँ के भयो भन्दाखेरि यहाँनिर प्लस 2 प्लस 5 जुनै पनि कन्स्टेन्ट सी, यो 2 5 7/2 √2 कति हो, प्लस माइनस के हो, यिनीहरू कन्स्टेन्ट हो. सो यहाँनिर कन्स्टेन्ट भए नभए प्रोडक्ट के आउने रहेछ,
3x² नै आउने रहेछ। भन्नुको अर्थ अब यहाँ हेर्नुहोस् है, तपाईँले यसको मात्रै यो मात्रै मुख हेरेर यसको मात्रै मुख हेरेर तपाईँले यसलाई जोड्यो भने के आउँछ भने के भन्नुहुन्छ तपाईँले? यसलाई जोड्यो भने जस्तै हामीलाई यसलाई जोड्यो भने यो त लड बुनियालाई जोड्ने बित्तिकै के आउनुपर्छ? लड्डै आउनुपर्छ। के हो? x³ + 3 हो कि होइन? यही हो, यही पढेको हो, यही पढ्दै आएको। अब यो 3 के हो? कन्स्टेन्ट हो, बाहिर निस्किन्छ हुनु पनि। तर यो त डेफिनेसनले त +c भन्दैछ नि त है। तर अब तपाईँले त्यसै +c नलगाइ गऱ्यो भने हेर्नुहोस् त के हुन्छ? के भन्दैछु भन्दाखेरि चाहिँ यसलाई जोड्यो भने चाहिँ यो आउँछ भन्दैछु नि त होइन। अब यो मात्रै कि यो सही हो, यो के यो सही हो? तर यस्तो गऱ्यो भने यो पनि त हुन्छ, यो पनि त हो। 3x² dx पनि के पनि हुँदो रहेछ? x³ + 2 पनि त हुनसक्छ होइन। यो पनि त राइटै हो। अगर यो राइट हो भने त यो पनि त राइट हो। अगर यो राइट हो भने अगर यो राइट हो भने त यो पनि राइट हो, यो पनि राइटै हो। अगर यो मात्रै हेर्यो भने हामीले यहाँ फेरि यो पनि इंटीग्रेशन अफ 3x² dx = x³ - 7/2। अब भनेपछि त यो पनि अब 3x² इंटीग्रेशन अफ 3x² dx त कति हुन्छ? x³ या x³ + 5 आयो फेरि, या x³ प्लस कति आउँदैछ? यहाँ 2 आउँदैछ, या x³ + 2 आउँदैछ, यहाँ 5 आउँदैछ, यहाँ कुनै कति आउँदैछ? अब भन्नुको अर्थ त यो 3x² त के हो? सबैको राइटै हो। तर यहाँनिर के आउँदैछ? कुनै के चिज आउँदैछ, किनकि सबैको डिफरेन्सिएट, यसको पनि डिफरेन्सिएट यही नै हो, यसको पनि डिफरेन्सिएट यही नै हो। त्यही कारणले जेनरली के आउँदो रहेछ? प्लस समथिङ आउँदो रहेछ। किन भन्दाखेरि यहाँ हेर्नुहोस् त, यी d/dx अफ f(x) के भन्दैछ? f(x + c) भन्दैछ, f(x + c) भन्दैछ। त्यसै कारणले यसलाई इन्टिग्रेट गर्दा के आउँछ? सरी, अगर यसको डिफरेन्सिएसन हुँदा अगर यसलाई इन्टिग्रेट गर्दा के आउनुपर्छ भनेपछि f(x + c)। किनकि यो पनि कति हुन्छ? f(x + c) को पनि डिफरेन्सिएसन कति हुन्छ? f(x) नै हुन्छ। यहाँ कन्स्टेन्टको के हुन्छ? काटिन्छ। बुझ्नुभयो? त्यही कारणले मैले +c, त्यही कारणले +c को इम्पोर्टेन्स यो, त्यही कारणले +c को इम्पोर्टेन्स यो। बुझ्नुभयो? फेरि पनि भन्दैछु, d/dx अफ x³ कति भयो? 3x²। d/dx अफ x³ + t कति 2 कति भयो? यो भयो। x³ + 5 कति भयो? यो भयो। x³ - 7/2 पनि कति हुन्छ? 3x²। अब भनेपछि 3x² लाई इन्टिग्रेट गर्दा तपाईँले x³ मात्रै लेख्यो के राइट हो? होइन। किन भन्दाखेरि त समथिङ योहरूको पनि त हो, यो पनि त राइटै हो भनेपछि यो पनि त राइट हो, यो पनि के सबैको आन्सर लेख्नुहुन्छ? होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यिनीहरूको निम्ति चाहिँ जेनरल के लेखिदियो? प्लस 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 सी प्लस सी प्लस सी भनेर लेखेको। त्यसै कारणले +c भनेर लेखेको सबैको लागि। त्यसै कारणले सी त्यसै लेखेको होइन, सी को पनि युज छ। किनभने मैले सबै बुझाइदिइसकेँ। प्लिज यो चीजहरु बुझ्नुहोस्। अबदेखि यो चाहिँ भन्नु पाउँदैन कि तपाईहरुलाई कसैले बुझाइदिएन कि यो +c किन लगाएको भनेर। सो मजाले बुझाइदिइसकेको। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। तपाईँलाई जे जे लाग्छ नोट गर्नुपर्छ मैले भनेर। सो अब म फर्मुलापट्टि लाग्छु। फर्मुलाहरु सजिलो छ, अब अलिकति डिफरेन्ट हुन्छ र किन डिफरेन्ट हुन्छ म पनि तपाईहरुलाई बुझाउँदैछु। सो नम्बर 1 अब हेर्नुस्, फर्मुला याद गर्ने तरिका पनि म तपाईहरुलाई देखाउँछु। इंटीग्रेशन अफ x टु द पावर n dx इज इक्वल टु व्हाट? इज इक्वल टु व्हाट? x टु द पावर n + 1 डिवाइडेड बाइ n + 1 + c। सो यसलाई इन्टिग्रेट गरेर यो आउँछ प्रुफ। अब प्रुफ हेरौँ है, प्रुफ हेरौँ है ल। सो प्रुफ के छ हेरौँ। यसलाई इन्टिग्रेट गरेर यो हुन्छ भनेपछि बुनियालाई जोडेर लड्डु हुन्छ भने यसलाई टुक्रा पार्यो भने के बनिनु पर्छ? ए बनिनु पर्छ पर्दैन? सो त्यही कारण त्यही हेर्छु। सो प्रुफ हेर्यो भने d/dx अफ x टु द पावर n + 1 डिवाइडेड बाइ n + 1 इज इक्वल टु, अब यो n + 1 के हो? कन्स्टेन्ट। सो बाहिर निस्क्यो। अब बाहिर निस्क्यो। अब यो x टु द पावर n + 1 भनेको कति हुन्छ? n x टु द पावर n + 1 - 1 माने x n कति छ? n यो n x टु द पावर n - 1 दैट इज इक्वल टु यो र यो गट क्यान्सल्ड, 1 र 1 क्यान्सल कति हुन्छ? x टु द पावर n। मिल्यो कि मिलेन? अब भन्नुको अर्थ यसको अब के हो? टुक्रा पारेर यो गरिन्छ। अब डेफिनेसन के भन्छ? d/dx अफ f(x) इज इक्वल टु f(x) भने के भन्थे? देयरफोर इंटीग्रेशन अफ यो इज इक्वल टु यो प्लस c भनेको थिएन डेफिनेसनले। प्रुफ्ड। सो प्रुफ्ड। अब यहाँनिर एउटा कुरो भन्छु म तपाईलाई, यसलाई जे भन्छ यो चीज जसलाई इन्टिग्रेट गर्दैछु यसलाई हामी भन्छौ इन्टिग्रान्ड। यसलाई भन्छौ हामी के भन्छौ? हामी यसलाई इन्टिग्रान्ड।
यसलाई के भन्छौँ हामी इन्टिग्रल, जुन चाहिँ जोडेर निक्लेको छ यसलाई इन्टिग्रल भन्छ। सो यो के हो इन्टिग्रान्ड, यो के हो इन्टिग्रल, बुझ्नुभयो। सो हामी कसको डिफ्रेन्सिएट गर्छौँ, इन्टिग्रलको डिफ्रेन्सिएट गर्छौँ र के निकाल्छौँ इन्टिग्रान्ड निकाल्छौँ। डिफ्रेन्सिएट गर्दा चाहिँ इन्टिग्रल गर्दा चाहिँ इन्टिग्रान्डलाई जोड्छु र इन्टिग्रललाई निकाल्छु। सो लड्डुको नाम दुनियाँको नाम के रहेछ इन्टिग्रान्ड, लड्डुको नाम के रहेछ इन्टिग्रल, बुझ्नुभयो। नाम छ, मिठाईको पनि नाम हुन्छ नि है, लड्डु होइन इन्टिग्रल, यसको के रहेछ इन्टिग्रान्ड। सो फेरि पज द भिडियो एन्ड नोट इट डाउन। सो यसरी यसलाई भन्छु डेफिनेसनबाट आन्सर डेफिनेसनबाट प्रुफ गर भनेको चाहिँ यो, बुझ्नुभयो। सो डेफिनेसनबाट यसलाई प्रुफ गर, कुनै पनि फर्मुलालाई प्रुफ गर भने। सो यसरी अब तपाईँहरूले जेनरली तपाईँहरूले जुन चाहिँ डिफ्रेन्सिएसनको लागि पक्का बनाउनु छ, फर्मुला पक्का बनाउनु छ भने तपाईँहरू यो सबै हेर्नु, सबै अब फर्मुलाहरू आफै निकाल्ने कोसिस गर्नु। म एक दुईवटा देखाइदिन्छु, यो पछि तपाईँहरूले बुझिहाल्नुहुन्छ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो भयो, म भेटाइदिँदैछु। अब छर्लङ्ग हुनुहोस्, अब तपाईँहरू पनि गर्वित भएर भन्नुहोस् कि हाम्रो पहाडमा पनि कोही छ पढाइदिने नेपाली भाषामा, हाम्रो मातृभाषामा। हामी मातृभाषामा गौरव हुनुपर्छ, प्राउड हुनुपर्छ आफ्नो भाषामा। सो इन्टिग्रेसन अफ एक्स टु द पावर एन। अब यहाँनिर एउटा खतरा चिज थियो, म भन्दिनँ अब भन्छु, हेर्नुहोस् है यहाँ खतरा चिज छ। डी/dx अफ एक्स इज इक्वल टु लग अफ mod x प्लस सी। यहाँनिर एउटा कन्डिसन थियो, मैले भनिनँ, किन भनिनँ अब भन्छु म तपाईँहरूलाई। सो प्रुफ यसको प्रुफ देखाउँछु म तपाईँहरूलाई। अब किन mod x ज्यादा जस्तोले यु मात्रै लेख्छ, यो लेख्यो गलत है, log x मात्रै लेख्यो गलत हो, किन गलत हो अब देखाउँदैछु। mod कि लगाउनु किन इम्पोर्टेन्ट हो, यस्तो फर्मुलाहरू रट्नु मात्रै होइन, बुझ्नुपर्छ कसरी भयो भनेर। सो भन्दैछ कि यसलाई इन्टिग्रेट भने बुनियाँमा जोडेर लड्डु भने लड्डुलाई के गर्नु पर्यो डिफ्रेन्सिएट गर्नु पर्यो। सो डी/dx अफ log x भनेको कति भयो 1/x होइन। अब यहाँ अलिकति अचम्म कुरा चाहिँ के छ भन्दा चाहिँ डी/dx अफ log अफ माइनस एक्स पनि कति हुन्छ, हामी यहाँ हेर्नुहोस् है। डी/dx अफ log अफ माइनस एक्स कति, यसलाई एक सम्झ्यो भने कति हुन्छ 1/x इन्टु त्यहाँ माइनस एक्सको पनि डिफ्रेन्सिएट गर्नु पऱ्यो परेन, कति हुन्छ माइनस एक्सको गऱ्यो भने -1 द्याट इज अल्सो इक्वल टु 1/x अल्सो इक्वल टु। सो भनेपछि 1/x लाई इन्टिग्रेट गऱ्यो भने 1/a भनेपछि अब म 1/x लाई इन्टिग्रेट गर्छु भनेपछि त्यता दुईटा पो आउने रहेछ त, के आउने रहेछ log x प्लस सी र log अफ माइनस एक्स प्लस सी होइन र, दुईटा है, किनकि यसको इन्टिग्रेट गर्दा यो पनि आउँदैछ अनि यसको इन्टिग्रेट गर्दा यो पनि आउँदैछ। अब यो चिज दुईटालाई कसरी लेख्ने, यो दुईटा चिजलाई कसरी लेख्ने भन्दा चाहिँ यो दुईटा चिजलाई कसरी लेख्यो भन्दा चाहिँ म्याथमेटिसियन्सहरूले log अफ mod अफ x प्लस सी। अब mod अफ x किन चाहिँ लगायो, अरू चिज किन लगाएन यो चिजमा, किनकि mod अफ x कसरी डिफाइन छ यो चिजहरू पनि मैले बुझाइदिएको छु, मोडको प्रपर्टिजहरू सबै देखाइदिएको छु, लिमिटमै देखाइदिएको छु। तपाईँले कसरी बुझ्नु भएको छैन भने आरामले मजाले ग्रेटेस्ट इन्टिजर फङ्सन मोड्युलसहरू सबै हिसाब सहित कन्सेप्ट पनि दिएको छु, त्यो भिडियोजहरू चेक गर्नुहोस्। तर पनि बुझ्नु भयो भने मलाई कन्ट्याक्ट गर्नुहोस्। So mod of x is defined as what? Is equal to 0 when x is equal to 0, is equal to minus x when x is less than 0, is equal to x when x is greater than 0. So less than हुँदा minus x भयो, greater than हुँदा x भयो। So यो दुईटा चिज भेडाक्क हाल्दा के हुन्छ log mod of x plus c, बुझ्नुभयो। अब यहाँनिर के हो भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् है। So please pause the video and note it down, यो नोट गरिहाल्नुहोस्, म अब रब गरिदिन्दैछु यो बुझाउनुको निम्ति। So please pause the video and note it down, म रब गरिदिन्दैछु। अब यहाँ हेर्नुहोस् इन्टिग्रेसन अफ dx/x भनेको कति हुँदो रहेछ log अफ mod अफ x प्लस c, यो चिज देख्नुभयो। अब यही चिजलाई तपाईँले अब अलिकति बाठ्य भएर यस्तो गर्नु भयो बुद्धि लगाएर इन्टिग्रेसन अफ x टु द पावर -1 dx लेखेको थिएँ होइन, यो त माथि गयो यस्तो। अब यसमा यो फर्मुला लगायो भने के हुन्छ हेर्नुहोस्, यहाँ फर्मुला लाइन के हुन्छ हेर्नुहोस्, x टु द पावर -1 प्लस 1 डिभाइडेड बाई, किनकि n को भ्यालु कति छ यहाँ, n को भ्यालु कति छ यहाँ -1 छ कि छैन, -1 छ कि छैन, सो प्लस 1 यो के हुन्छ अनडिफाइन्ड, किनकि x टु द पावर 0 इज व्हाट 1, सो कतिले डिभाइड हुन्छ 0, 0 ले डिभाइड भएपछि के हुन्छ त्यो चाहिँ अनडिफाइन्ड। सो त्यसै कारणले यो फर्मुला भ्यालिड कहिले हुँदैन रहेछ when n इज नट इक्वल टु -1, n इज नट इक्वल टु, यहाँ n को भ्यालु कति छ -1 हालेको यो के हुन्छ अनडिफाइन्ड, त्यही कारण -1 भयो, त्यही कारण यो चिज कहिले भ्यालिड हुँदैन, यो फर्मुला कहिले भ्यालिड हुँदैन when n इज नट इक्वल टु -1। अब ज्यादा जस्तो नानीहरूले के गर्छ भन्दा फर्मुला त रटिदिन्छ, मजाले रटेको हुन्छ, तर यो n इक्वल टु -1 किन नभएको थाहै हुँदैन, यस्तो चिजहरू नभएको। त्यही कारणले अब म त्यही भन्दैछु त्यो ट्रेन्ड बदलाउन चाहन्छु, बी द चेन्ज यु वान्ट टु सी। म त्यही देख्न चाहन्छु कि खालि नरटोस् मेरो भाइ बहिनीहरूले, अब चाहिँ बुझोस् पनि, किनकि बुझेर मात्रै चाहिँ आइआइटी क्लियर हुन्छ, रटेर हुँदैन है, रटेर हुँदैन। अब तपाईँले 3D हेर्नु भएको छ भने ऱ्यान्चोहरू जस्तो मात्रै चाहिँ आइआइटी हुनसक्छ, साइलेन्सरहरू हुन सक्दैन, साइलेन्सरहरू अन्य चिज हेर्नुहोस् रट्ने चिज,
तर र्यान्चोहरू मात्रै चाहिँ आइआइटी छिर्नु सक्छ, जसले चाहिँ बुझ्छ किन भएको कसरी भएको त्यो चिज रड्दैन उनीहरूले। सो यो चिज मजाले बुझ्नुहोस् बस। प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। बुझ्नुभयो किन mod of x लगाएको, किन यहाँ n इज नट इक्वल टु -1 भनेको। सो मजाले बुझ्नुभयो। सो प्लिज पज गर्नुहोस् भिडियोलाई। सो मजाले बुझ्नुहोस्। सो नम्बर 2 अब नम्बर 3 म तपाईहरुलाई देखाउँछु। नम्बर 3 integration of number 3 integration of e to the power mx dx is equal to e to the power mx by m plus c। अब यो m ले किन डिवाइड भएको अब यो चीज पनि म तपाईहरुलाई बुझाउँछु। यहाँ हेर्नुस् भर्खर अब प्रुफ हेरिहाल्यो भने तपाईले प्रुफ हेरिहाल्नु भयो भने सो प्रुफ हेरिहाल्नु भयो भने तपाईले के छ प्रुफ हेरिहाल्नु भने के छ प्रुफ के छ यसको d by dx of यसको डिफरेन्शिएट गर्यो भने के हुन्छ हेर्नुस् है। यसको गरे कति हुन्छ 1 by m बाहिर निस्किन्छ। यसको इन्टिग्रेसन कति हो डिफरेन्शिएट कति हो जस्तो छ त्यस्तै बच्छ। अनि फेरि यसको पनि डिफरेन्शिएसन हुन्छ d by dx of mx भन्दा m के हुन्छ बाहिर निस्किन्छ र d by dx of x कति हुन्छ 1। सो m मात्रै। सो यही चीज आइकेन यो चीज आइकेन भनेपछि यसलाई इन्टिग्रेट गरे देयरफोर इन्टिग्रेसन अफ e to the power mx dx इज इक्वल टु कति आउने रहेछ यो e to the power mx by m plus c। अब यहाँनिर मैले किन यो इम्पोर्टेन्ट भनेको अब यो चीज याद गर्नुहोस्। अब हेर्नुहोस् है अगर मैले e to the power mx ले मल्टिप्लाई गरेको भए डिफरेन्शिएट गरेको भए यहाँ त इन्टिग्रेट गर्दैछु नि हैन यहाँ त इन्टिग्रेट गर्दैछु यो चीजलाई मैले डिफरेन्शिएट गरेको भए के हुन्थ्यो हेर्नुस् त d by dx of e to the power x भने कति हो e to the power x यो जे हो त्यही बस्छ इन्टु के हुन्थ्यो त्यहाँपछि यसको चेन रुल इन्टु mx को पनि डिफरेन्शिएट हुँदा कति हुन्थ्यो m। सो इज इक्वल टु m e to the power mx। र हेर्नुस् अब कुनै चीज एकअर्कादेखि विपरीत छ भनेको अर्थ के हो उल्टा हुन्छ। जे चीज एउटाले जे सिधा गर्छ अर्कोले के गर्छ उल्टा गर्छ। यता एउटा फोर्स जाँदैछ भने अर्को फोर्स यता जान्छ। जस्तै यहाँ हेर्नुहोस् सिम्पल छ यहाँनिर डिफरेन्सिएसनमा के हुँदो रहेछ त्यही m के हुँदो रहेछ मल्टिप्लाई तर इन्टिग्रेसनमा के हुनुपर्छ मल्टिप्लाई हुनुपर्छ। त्यत्रो भन्दै आइरहेको छु कि इन्टिग्रेसन भने के हो दिस इज द रिभर्स प्रोसेस अफ डिफरेन्सिएसन। एउटा प्लस भने अर्को माइनस हो प्लस के हो इन्टिग्रेसन माइनस के हो डिफरेन्सिएसन। सो अर्थ के भयो जुन चीजले यहाँनिर मल्टिप्लाई हुँदैछ त्यही चीजले डिफरेन्सिएसनमा के हुनुपर्छ डिभाइड। त्यही कारण यहाँ डिभाइड भयो। सो बुझ्नुभयो खतरा चीज छ बुझाइदिइहाले। सो किन यहाँनिर डिफरेन्सिएसनमा मल्टिप्लाई हुन्छ त्यही कारणले मल्टिप्लाई हुन्छ डिफरेन्सिएसनमा मल्टिप्लाई हुन्छ चेन रुलले यहाँनिर के हुन्छ त्यो चीज डिभाइड हुन्छ। त्यही कारणले उल्टा डिफरेन्सिएसन इन्टिग्रेसन उल्टा बुझ्नुभयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अब म भट्टाभट म फर्मुला लेखाइदिन्छु। अब तपाईहरुले प्रुफ कसरी गर्नुपर्छ बुझाइदिइहाले प्रुफ गर्नुहोस् घरमा मजाले बसेर। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अब म फर्मुला लेखाइदिन्छु भट्टाभट। सो नम्बर 4 अब म तपाईलाई तरिका देखाउँछु फर्मुला कसरी याद गर्ने किनकि डिफरेन्सिएसन र इन्टिग्रेसनमा पुरा कन्फ्युज हुन्छ नानीहरु। सो कसरी याद गर्ने हेर्नुस् खतरा चीज। सो e to the power mx dx is equal to what e to the power mx divided by m log a। मैले जसरी पढे म तपाईलाई त्यही नै सिकाउँदै छु। a not equal to 1 and a is greater than 0। यहाँनिर पनि कन्डिसन किन लगाएको भन्दाखेरि यहाँ त्यसै बुझ्ने कुरा हो log 1 भनेको के हो 0 एनीथिङ डिवाइडेड बाइ 0 इज व्हाट अनडिफाइन्ड। त्यही कारणले a not equal to 0। सो नम्बर 5 इंटीग्रेशन of sin of mx dx is what। अब यहाँ हेर्नुस् कसको भने त मैले यो चीज फर्मुला याद गर्नु कसको डिफरेन्सिएसन चाहिँ sin mx हो भनेर सोचिहाल्नुपर्छ। कसको डिफरेन्सिएसन गरे भने चाहिँ sin x आउँछ कसको। तर यहाँ त के हुन्थ्यो यहाँ हेर्नुस् त d by dx of cos x गरे भने के आउँथ्यो माइनस sin x पो आउँथ्यो त। तर हामीलाई के को इन्टिग्रेसन निकाल भन्दैछ sin x को मात्रै निकाल त्यही कारण माइनस यता हाल्दिन्छ। बुझ्नुभयो त्यही कारणले यहाँ माइनस आउँछ cos mx by m plus c। त्यही कारण म कसरी याद गर्थे फर्मुलालाई इन्टिग्रेसन को भन्दा चाहिँ नि तपाईहरुलाई के हो भन्दाखेरि चाहिँ मैले चाहिँ भन्थे कसको डिफरेन्सिएसन चाहिँ sin mx हो त्यसरी कसको डिफरेन्सिएसन चाहिँ cos हो कसको डिफरेन्सिएसन cos हो sin को। त्यही कारणले sin mx plus m जुन चीज छ त्यसलाई डिवाइड हुन्छ सदा mx भन्दाखेरि इन्टिग्रेसन डिफरेन्सिएसनमा के हुन्थ्यो इन्टु m हुन्थ्यो त्यो अब यहाँ डिवाइड गरिरहेको छु। So 7 integration of sec square mx dx is equal to what tan mx by m plus c। tan mx plus c कसको डिफरेन्सिएसन sec square x हो tan x हो डिवाइड x tan x what sec square x। त्यही उल्टा। So number 8 integration of sec x tan x mx लेख्दैछु म खाली नम्बर आयो भने पनि है। So is equal to what sec mx by m plus c। Why? Because d by dx of sec x is what sec x tan x। Number 9 integration of cosec x cot x भनेको कति हुन्छ minus cosec x
by m plus c. Why? Because dy dx of cosec x के हो minus cosec x cot x. अब माइनस त यता आउँथ्यो, त्यही कारण माइनसको त निकालेको होइन हामीले, त्यो माइनस चाहिँ उता हाल्थ्यो, त्यही कारणले यो यहाँ चिज गरेको जस्तै बुझ्नुभयो. सो नम्बर 10 integration of cosec square x dx माने cosec square mx dx is equal to what? Minus cot x by m cot mx by m plus c. Why? Because dy dx of cot x is what? Minus cosec square x. त्यो माइनस चाहिँ यता हाल्दिएको बुझ्नुभयो. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. अब मैले भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो भ्रममा चाहिँ नबस्नु कि फर्मुला यति मात्रै हो इन्टिग्रेसनको भनेको होइन, अझै पुरै छ. अहिले खाली इन्डेफिनेट इन्टिग्रलको लागि फर्स्ट च्याप्टर खाली तपाईँलाई इन्ट्रोडक्सन गराएको मात्रै हो. यो इन्ट्रोडक्सनको लागि खाली 10 वटा फर्मुला मात्रै छ, आउने पुरै छ. त्यही कारणले समय छैन, याद पुरा गर्ने छ. त्यही कारणले काम पाउनुको लागि पढेको होइन, फेरि काम पाउनुको लागि पढेको होइन, त्यो नाथे चिज गर्नुको लागि होइन नि. नाथे चिज कसले पनि याद गर्दैन. केही चिज ज्ञान त्यो ज्ञानै के ज्ञान जो सेयर गर्नु सकिँदैन, जो बाँड्नु सकिँदैन. राम्रो चिज त बाँटिन्छ नि होइन. त्यही कारणले त्यो ज्ञान प्राप्त गरेर तपाईँलाई बाँट्ने काम मात्रै बस. अरूको आफू समाज तपाईँ आफू ठिक हुनुहोस्, तपाईँ ज्ञान प्राप्त गरिसक्यो भने आफू ठिक भइहाल्छ. आफू ठिक, गाउँ ठिक, समाज ठिक, सहर ठिक, देश, आफ्नो जाति राम्रो भइहाल्छ. आफ्नो जाति राम्रो त देश राम्रो, सबै राम्रो भइहाल्छ त्यहाँबाट. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. फर्मुला मुखको टुप्पामा होस् तपाईँहरूको बस. अब केही छैन, हिसाब धमाधम बुझाइदिइहाल्यो. कन्सेप्ट सबै छ. अब हिसाब धमाधम, हिसाब नाथे थाहा भएकै कुरो तपाईँहरूलाई. हिसाब नाथे चिज, हिसाब भइहाल्छ. सो फर्स्टको जुन चाहिँ त्यो फर्मुलाहरूले गर्नेहरू छ किताबमा. सो युजिङ द डेफिनेसन अफ, यहाँ हेर्नुहोस् है, युजिङ द नम्बर 3 मा छ, युजिङ द डेफिनेसन अफ integration find y in terms of x भनेको छ. सो नम्बर 1 गिवन. सो dy by dx is equal to डिफरेन्शिएट भएर चाहिँ के आउँदैछ अरे 3x² plus c आउँदैछ अरे. dy dx गरेर यो आउँदैछ अरे. अब के गर्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, भनेपछि डेफिनेसन अनुसार के हो, यसलाई इन्टिग्रेट गरेर यो आउनु पर्छ. भनेपछि देयरफोर बाइ डेफिनेसन सल्युसन बाइ डेफिनेसन के आउनु पर्छ, इन्टिग्रेसन अफ e to the power a 3x² to dx गरे भने के आउनु पर्छ, y plus c हैन. यही हो डेफिनेसनलाई, यही भएछ. यसलाई इन्टिग्रेट गर्ने यो आउँछ, बुनियालाई इन्टिग्रेट गर्ने लड्डु आउँछ. लड्डु के छ y. सो यसलाई के भन्ने मैले इन्टिग्रन्ड, यसलाई के भन्छ इन्टिग्रल, लड्डुको नाम, मिठाईको नाम. सो इन्टिग्रेसन अफ 3x² dx प्लस 2 इन्टिग्रेसन अफ dx छुट्यो 2 बाहिर थियो, कन्स्टेन्टहरु निक्लिन्थ्यो, 3 निस्किन्थ्यो, त्यही गरेको मात्रै हो. इज इक्वल टु y plus c or 3 dot x to the power n. x to the power n को के थियो, x cube by 3 माने x to the power n plus 1 divided by n plus 1 plus 2x. अब dx भनेको सानो बढे, त्यो सबलाई जोड्यो भने के हुन्छ x. अब यहाँनिर त्यसै अर्को तरिका d र प्लस र माइनस छ, जस्तो प्लस र माइनस भने यहाँ काटिन्छ नि हैन, दुईटा फोर्स इक्वल एन्ड अपोजिट छ भने यो दुईटा त इक्वल एन्ड, एउटा जोड्ने एउटा घटाउने, इक्वल एन्ड अपोजिट छ भने के हुन्छ, कुनै पनि बक्सालाई यता पनि 5 न्युटन उता पनि 5 न्युटन तान्दैछ, उताबाट पनि त्यति नै तान्दैछ भने के हुन्छ, फोर्स 0. सो रिजल्टेन्ट फोर्स कति हो, त्यस्तै हो. यहाँ रिजल्टेन्ट कति हुन्छ, d र इन्टिग्रेसन काट्यो. अब काट्नु होइन नि फेरि, जस्तो छ x माने अर्को लजिकले के हो, dx भनेको सानो हो, त्यसलाई सबैलाई जोड्यो के हुन्छ x. सो इज इक्वल टु y plus c or 3 got cancelled, x cube plus 2x plus c is equal to 0, is equal to y. अब y अरे c त यता आउँदा त माइनस पो हुन्छ त. यहाँ हेर्नुहोस् कन्स्टेन्ट हो, मतलब हुँदैन. किन मतलब हुँदैन, किनकि यसलाई डिफरेन्शिएट मैले अघि देखाएँ अरे, d by dx अफ x क्यूब प्लस 5 को पनि कति हुन्थ्यो, x क्यूब नै आउने हो. d by dx अफ x क्यूब माइनस 5 को कति हुने हो, x क्यूब नै आउने हो. त्यही कारण प्लसमा प्लस लाग्यो सी. अब तपाईँलाई के माइनस लागेको मन पर्दैन, प्लसै मन पर्छ. त्यसै कारणले गर्दाखेरि नै मैले प्लस लगाएको. अब किन यहाँ नलेखेको प्लस सी र यता लेख्नु भएको, अब कुन चाहिँमा राम्रो देख्नुहुन्छ होला चाहिँ हेर्नुहोस् त, एक्सप्रेसन कुन चाहिँमा राम्रो देख्छ, यसमा देख्छ कि यसमा देख्यो, त्यसै कारणले. सो बुझ्नु भयो. सो यस्तो खालके छ. सो अर्को अब भन्दैछ ए नम्बर 4. अब यहाँदेखि यस्तै खालको हिसाबहरू छ, त्यो तपाईँहरूले गर्नै हाल्नुहोस्, बुझ्नु हाल्नुभयो है. अर्को, सो प्लिज पज द भिडियो, हेर्नुभयो होला है. सो नम्बर 4 को म देखाइदिन्छु. इन्टिग्रेट इच अफ द फलोइङ फङ्सन्स विथ रेस्पेक्ट टु एक्स भन्दैछ. इन्टिग्रेट इच अफ द फलोइङ फङ्सन्स विथ रेस्पेक्ट टु एक्स. सो म तपाईँहरूलाई जुन चाहिँ छ, जस्तै सजिलै छ सबै, खालि उयो मात्रै गर्नु हो. यसलाई चाहिँ इन्टिग्रेट गर्नु अरे,
विथ रेस्पेक्ट टु x टु द पावर 4 माइनस 2x स्क्वायर प्लस 5 यसलाई इन्टिग्रेट गरौँ विथ रेस्पेक्ट टु x सो के गर्छु हामी यसलाई के गर्छु भन्दा चाहिँ लेट मान्छु सो सल्युसन लेट अब y गर्नु हैन के मान्छु हामी यसलाई के भन्छौँ जुन चाहिँ यसलाई त इन्टिग्रेट गर्नु आटेको सो यसलाई के भन्ने हामीले इन्टिग्रान्ड i त्यही कारण लेट i इज इक्वल टु इन्टिग्रेसन कसलाई इन्टिग्रेट गर भन्दैछ यसलाई इन्टिग्रेट गर भन्दैछ विथ रेस्पेक्ट टु कोसित गर भन्दैछ dx सित गर भन्दैछ त्यही कारण अब इन्टिग्रेट गर्नुस् कसरी हुन्छ x टु द पावर x के हुन्छ भनेको थियो सेकेन्ड जेनरल रुलले के भन्थ्यो छुट्टिन्छ भनेको थियो माइनस फर्स्ट रुलले के भन्छ कन्स्टेन्ट छ बाहिर निस्किन्छ भनेको थियो प्लस 5 इंटीग्रेशन of dx which is equal to x to the power 5 by 5 minus 2x cubed by 3 plus 5x plus c where c is the constant of integration बस त्यो चाहिँ लेख्नै पर्छ त्यो लेखेन मार्क्स काटिन्छ where c is the constant of किन लेखेको बुझ्नु भयो है इम्पोर्टेन्स छ त्यसको त्यसै लेखेको हैन यो नाथे चीज हैन तपाईले अगाडि नाथे भने तपाई राम्रो पढ्नु भएको छैन बस त्यो अरूलाई दोष नदिए पनि हुन्छ So, pause the video and note it down. So, अब नम्बर 5 अब यस्तै खालको चीजहरु छ बुझिहाल्नुको कसरी गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुराहरु सो नम्बर 5 को अलिक इम्पोर्टेन्ट छ इन्ट्रेस्टिङ छ इन्टिग्रेट evaluate नम्बर 5 को 1 evaluate नम्बर 1 e to the power 3 log x dx e to the power 3 log x dx so हामी के गर्छु सल्युसन गर्छु र के गर्छु लेट i इज इक्वल टु भन्ने चीजलाई गर्छु अब यो चीजमा अगर लग को प्रपर्टी थाहा छैन बर्बाद सो के हुन्छ यहाँ हेर्नुस् लग को प्रपर्टी a टु द पावर log ax छ भने कति बाँच्छ x यो याद गरिराख्नुस् अब लग को प्रपर्टीहरु बुझाइ बस्ने छैन टाइम त्यसकारण यति मात्र याद चाहिँ गर्दै राख्नुस् कि a log a जोले पढ्नु भएछ उनीहरुले बुझिहाल्छ जोलाई थाहा छैन उनीहरुले अब लग गरिबस्नु भएको छैन तर हामी हेर्दै गरौँ सो यति मात्रै हुन्छ सो यहाँ हेर्नुस् अब म कसरी गर्छु यसलाई सो i इज इक्वल टु इन्टिग्रेसन अफ e log अफ यो पावर के हुन्छ यता जान्छ जाँदैन x क्यूब हुन्छ कि हुँदैन बुझ्नु भयो किनकि 3 लाई अगाडि ल्याउनु पछाडि पनि लान सक्छु सो यो यहाँनिर अब हामीले म भन्दै नै आइसु डिफरेन्शिएसन गरेको देखे कि डिफरेन्शिएसन लिमिट गरेको देखे कि यहाँनिर अगर क्याल्कुलस गर्दैछु भने यो के हो log मा कति हुन्छ बेस e हुन्छ खाली log मात्रै लेखे भने के हुन्छ log मात्रै लेखे भने यसको बेस कति हो 10 हो अगर ln लेख्यो भने यसको बेस कति हो e दैट इज नेचुरल लग nl भनेको ln लेख्छ तर लेख्नु चाहिँ हामी भन्दा चाहिँ nl बाट हुन्छ दैट इज नेचुरल लगरिथम जुन चाहिँ क्याल्कुलेटरमा लेखेको हुन्छ ln भनेर लेखेको हुन्छ जहाँ जस्तो क्याल्कुलेटरमा लग मात्रै लेख्छ भने बेस कति हुन्छ 10 सो i इज इक्वल टु अकॉर्डिंग टु दिस प्रॉपर्टी यहाँ र यहाँ सेम छ जे छ त्यो मात्रै उड्ने सो व्हाट इज दैट this is x cubed by dx or I is equal to x to the power 4 plus c where c is the constant of integration यो लेख्नै पर्छ where c is the constant of integration बुझ्नु भयो अर्को चीज देखाउँछु म तपाईहरुलाई यस्तै खालकेहरु छ यस्तै खालकेहरु छ यस्तै खालकेहरु छ सजिलो खाले सो अर्को त इन्टिग्रेट गर्नेहरु रहेछ सो अर्को देखाइन्छु तपाईहरुलाई सो नम्बर 4 मा रहेछ इन्टिग्रेसन अफ नम्बर 2 कै देखाइन्छु अरु त त्यो सजिलै खालके रहेछ इन्टिग्रेसन अफ e टु द पावर 5x minus 2 e to the power 3x plus 3 whole thing divided by e to the power x म भन्दै नै आइरहेको छु जुनै पनि प्रब्लम हुन्छ तपाईलाई आईआईटीज यो अब यो यता दिदिन अहिले यो चाहिँदैन अहिले यसको लागि त तर पनि सो जुनैमा पनि प्रब्लम हुन्छ मलाई कन्ट्याक्ट गर्नुस् अरु हिसाबहरु कुनै पनि तपाईको मिलेन भएन मलाई फोटो क्लिक गर्नुस् मलाई पठाउनुस् बस लेट i सल्युसन लेट i इंटीग्रांड और i इज इक्वल टू छुट्टिन्छ एक जनामा कति हुन्छ अब एक एकवटा गर्नु हैन दिमागले ब्ल्याक गर्न थालिहाल्नुस् 2x dx plus e एक आकार छोडा सो 3 by e to the power x हुन्छ त्यसलाई माथि लगेको कति हुन्छ बुझ्नु भयो और i इज इक्वल टू हामीले के पढेछ e to the power mx को कति हुन्छ e to the power mx divided by m कति छ यहाँ 4 minus 2 e to the power यहाँ कति छ mx by 4 भने m कति छ 2 यो plus 2 so plus 3 e to the power यहाँ हेर्नुस् माइनस कति छ यहाँ minus 1 x भन्नु खोजेको सो होल थिङ डिवाइडेड बाइ कति हुन्छ -1 m कति छ -1 त्यही कारण यो माइनस कति जान्छ यहाँ निर जान्छ प्लस c और i is equal to e to the power 4x by 4 minus
e to the power 2x minus 3 e to the power minus x plus c, where c is the constant of integration. तपाईहरुले चाहिँ लेख्नुहोस् प्लिज, यो लेख्नै पर्छ, लेखेन मार्क्स काटिन्छ प्लिज भन्दै आइरहेको छु। राम्रो पाराले भने त बुझ्दैन किन लेखेको, इम्पोर्टेन्स बुझेदै अब मार्क्स काटिन्छ भने मात्रै गर्ने मात्रै आदत छ, जेमा पनि डर देखाएर मात्रै गर्ने आदत छ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो यस्तै चिजहरू छ है। अब अलिकति जुन चाहिँ इन्ट्रेस्टिङहरू छ त्यो पछि तपाईहरुलाई देखाइन्छु। नम्बर 6 को 1 इंटीग्रेशन ऑफ 5 to the power 2x dx। सो a to the power ax मा आयो, a to the power mx मा आयो, सरी। सो कति हुन्छ यसको इंटीग्रेशन, a to the power mx डिवाइडेड बाइ m कति छ यहाँ 2 log e a plus c आन्सर आइ पनि आयो। सो लेट i इज इक्वल टु, आज चाहिँ सजिलो हुँदो रहेछ, यो त भेरी सर्ट गरेकै ल, त्यो भ्रममा नबस्नु, अझै डरै लाग्दो रहनेछ, त्यो भर्खर फर्स्ट च्याप्टर हो, तर पनि साह्रो छ, इम्पोसिबल छैन। त्यो चाहिँ जहिले पनि याद गर्नु, जुनै पनि कुनै चिज जिन्दगीमा कुनै पनि च्यालेन्ज आए पनि साह्रो हुन्छ तर इम्पोसिबल चाहिँ हुँदैन। भयो बस, वेयर सी इज द कन्सेप्ट अफ इन्टिग्रेसन भनेर लेख्नुहोस्। अब देखाउँछु म तपाईहरुलाई 7 को इभ्यालुएट। अब यहाँनिर अलिकति इन्ट्रेस्टिङहरू छ, राम्रो चिजहरू छ। इभ्यालुएट जुन चाहिँ अब मैले फर्स्टमै देखिहालेँ राम्रो चिज रहेछ, इन्टिग्रेसन अफ sin square 2x dx। अब म तपाईहरुलाई कन्स्टेन्टली भन्दै नै आइरहेको छु, तपाईको क्लास 11 को ज्योमेट्री ट्रिगोनोमेट्री ठीक छैन, तपाईले क्याल्कुलसको एउटै क्वेशन पनि गर्न सक्नुहुँदैन, ग्यारेन्टी दिन्छु म तपाईहरुलाई। क्याल्कुलस तपाईलाई ठीक गर्नु छ ट्रिगोनोमेट्रीको मुखको टुप्पोमा, र अल्जेब्रा टक्क गर्नु आउँछ। खाली यहाँ केही छैन, फर्मुला थाहा हुनुपर्छ हरेक चिजको, ट्रिगोनोमेट्रीको त्यो पछि तपाईहरुलाई यो के रे डिफरेन्शिएसनको, इन्टिग्रेसनको जे गर्दै छ त्यसको फर्मुला मुखको टुप्पामा हुनुपर्छ र अल्जेब्रा ठीक हुनुपर्छ। अब यो चिज देखाउनु अगाडि लेट i इज इक्वल टु यस्तो खालको हिसाब निकै देख्दै आएको हो। सो लेट i इज इक्वल टु यो भइहाल्यो, और i इज इक्वल टु 1/4 इंटीग्रेशन अफ 4 sin square 2x, हैन म 2 नै गर्दिन्छु, सरी। सो 2 ओके। अब किन यस्तो गरे किन भन्दाखेरि 2 sin square x को फर्मुला कति हो, 1 minus cos of 2 theta, सब मल्टिपल एंगल्स, क्लास 11। अब यहाँ अर्थ के हो, 2 sin square x, यहाँनिर x छ भने यहाँनिर x छ, यहाँ कति हुन्छ यसको डबल। अब यहाँनिर कति छ 2 sin square कति छ, यहाँनिर कति छ 2 sin square 2x, यहाँ 2x छ भने यहाँ कति हुन्छ भने 4x, यहाँ 1 छ भने यहाँ 2 भइराख्छ, यहाँ 2 छ यहाँ कति हुन्छ 4 हुन्छ। सो और i इज इक्वल टु 1/2 इंटीग्रेशन अफ 1 minus cos of 4x dx। so or i is equal to half of integration of कति हुन्छ dx minus integration of cos of 4x dx। और i अगर फर्मुला छैन भने पुरा कन्फ्युज हुन्छ, कसरी कन्फ्युज देखाउँछ अब यहाँ हेर्नुस्, x माइनस यहाँ के गर्छ हुन्छ चाहिँ cos 4x को कति हो, अब साइन हो, माइनस साइन हो कि प्लस साइन, डिवाइड x of cos x कति हुन्छ माइनस, तर इन्टिग्रेसनमा के हुन्छ sin x by mx by 4, माने mx कति छ फर्मुला त्यही थियो, m कति छ 4, त्यही डिवाइडेड बाइ 4 प्लस c। सर भित्र किन नलेख्नु भएको, हेर्नुस् भित्र लेख्नु के हुन्छ यहाँ हेर्नुस् है, हेर्नुस् भित्र लेख्नुस् बाहिर लेख्नुस् के फरक पर्दैन, किन पर्दैन हेर्नु। सो i इज इक्वल टु x by 2 माइनस sin 4x by 8, यतिकै छोड्दा पनि भइहाल्थ्यो होला, प्लस म खाली देखाउनुको लागि मात्रै गरेको, c by 2 हुन्थ्यो। अब कन्स्टेन्ट, अब यो c को भ्यालु थाहा छ हामीलाई, थाहा छैन, त्यही कारणले c by 2 भनेको कति भयो c, त्यही कारण फरक पर्दैन है, c मात्रै लेख्छु बस कुरा। अब यहाँनिर मैले अघि एउटा पोइन्ट भन्नु बिर्सेछु, सो यो याद गरिराख्नुहोस् है। प्लस c लाई के भन्छ भन्दा चाहिँ आर्बिट्रेरी कन्स्टेन्ट भन्छ। किन भन्दाखेरि आर्बिट्रेरी भनेको के हो, चेन्ज भइबस्छ, अनि कन्स्टेन्ट पनि भन्दछ। किन भन्दैछ भन्दा चाहिँ d/dx अफ x क्यूब प्लस 2 को पनि कति हो x 3x स्क्वायर, अघिदेखि भन्दै आइरहेको छु। d/dx अफ x स्क्वायर x क्यूब माइनस 2 को पनि कति हो यही हो, d/dx अफ x क्यूब प्लस √2 इज इक्वल टु पनि कति हो माइनस प्लस माइनस, त्यसरी अरु चीज। अब यहाँ हेर्नुस् त c को कुनै फिक्स्ड भ्यालु हुँदै रहेछ हुँदैन रहेछ, त्यही कारणले कन्स्टेन्ट त कन्स्टेन्ट हो तर फिक्स चाहिँ छैन, त्यही कारणले आर्बिट्रेरी कन्स्टेन्ट भने वेयर c, तर भन्दा अब c चाहिँ के हो भने चाहिँ वेयर c इज द कन्स्टेन्ट अफ इन्टिग्रेसन भन्छ हामी इन्टिग्रेट गर्दा, तर त्यसै c के हो भन्ने भने चाहिँ यहाँनिर चाहिँ के हुन्छ आर्बिट्रेरी कन्स्टेन्ट। आर्बिट्रेरी भने के हो, हामी ज्योमेट्रीमा पुरा पढ्छौँ हिँडी बस्ने पोइन्ट जो चाहिँ कन्स्टेन्ट छैन। अब कन्स्टेन्ट पनि भन्दैछु आर्बिट्रेरी पनि भन्दैछु, के हो अर्थ, यो अर्थ बुझाइदिए। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। भयो म मेटाइदिँदैछु अब। सो यस्तो चिजहरू पुरै छ। सो नम्बर 2
नम्बर 2 मा रहेछ तपाईको, नम्बर 2 मा रहेछ। म लेट गरेर गर्दिन्छु ल, अब सिधै क्वेशन चाहिँ यो हो भने बुझिहाल्नुहोस्। सो इंटीग्रेशन अफ 2 tan x डिवाइडेड बाई 1 प्लस tan स्क्वायर x dx। अब पुरा इंटीग्रेशनहरु गर्नुहोस्, हिसाबहरु डिफरेंशियल इंटीग्रेशन तपाईँ मात्रै पक्का हुनुहुन्छ। सो 2 tan x बाई sec स्क्वायर x भन्दैछ हैन, किन 1 प्लस tan स्क्वायर x भने कति हो sec स्क्वायर x dx। अब अलिकति लजिक लगाउनुहोस्, लजिक कसरी लगाउनुहुन्छ यहाँ हेर्नुहोस्। सो 2 हो बाहिर निस्कियो, सो कति हुन्छ sin x बाई cos x, tan x भनेको sin x बाई cos x। सो sec स्क्वायर x भनेको कति हो 1 अपन sec स्क्वायर x भनेको माथि जाँदा कति हुन्छ cos स्क्वायर x हुन्छ, हो कि हैन dx। और I इज इक्वल टू कति हुन्छ इंटीग्रेशन अफ sin अफ 2x dx। यस्तै भनेको स्किप गरिहाल्नुहोस् पार्टहरु, एक एकवटा गर्नु बुढो नि। यहाँ हेर्नुहोस् त cos x के भयो क्यान्सल भयो, कति हुन्छ sin x इन्टु cos x हुन्छ। यो 2 लाई फेरि भित्रै हाल्दिनु, कति हुन्छ 2 sin x cos x। 2 sin x cos x भने के हो sin अफ 2x, और I इज इक्वल टू minus cos of 2x by 2 plus c। So please pause the video and note it down, and please write that c is the constant of integration। So बस पुरै खतम त्यत्रै। अच्छा नंबर 5, ओके नंबर 5। सो प्लीज पॉज द वीडियो एंड नोट इट डाउन, भयो होला है। म 5 को गर्दिन्दैछु अब। सो नंबर 5 इंटीग्रेशन अफ cos अफ x डिग्री dx। थोत्रै चीज डिफरेन्सिएसनमा मैले यो हिसाब देखाइदिइसकेको छु, तर पनि एकपल्ट फेरि बुझाइदिन्छु। 180 डिग्री भनेको कति हो पाई होइन रेडियनमा, 1 डिग्री भनेको कति हो पाई बाई 180 भनेपछि x डिग्री भनेको कति हो पाई x, माने युनिटरी मेथड। यहाँ 1 लिनु कति हो 180 डिवाइड गर्छु हैन, यहाँ 1 आयो। अब यहाँ x आउनुको लागि के गर्छु x ले मल्टिप्लाई गरिदिन्छु, जो दुईपट्टि गरिदिएको बस पुरै खतम। देयरफोर लेट i इज इक्वल टु गरिदिहाल्यो सल्युसन, लेट i इज इक्वल टु यो भइहाल्यो, और i इज इक्वल टु इंटीग्रेशन अफ cos अफ x डिग्री भने कति हो पाई x बाई 180 dx। सो इज इक्वल टु cos अफ mx, m कति रहेछ यहाँ 1 पाई बाई 180। सो खतरा चीज sin को cos को इंटीग्रेशन कति हुन्छ sin अफ mx बाई m कति छ पाई बाई 180 हैन, प्लस c इज इक्वल टु sin अफ अब यही चीजलाई म कति लेख्न सक्छु, यो चीज पाई x बाई कति लेख्छु x डिग्री लेख्न सक्दिन, होल थिङ डिवाइडेड बाई पाई बाई 180। अब यही चीज कति हुन्छ 180 बाई पाई। सो 180 बाई पाई प्लस c, c इज द कांस्टेंट अफ इंटीग्रेशन। थोत्रै चीज बुझिहाल्यो। ओके नंबर 6 भयो। नंबर 6 यसकै नंबर 6 देखाइन्छु। सो लेट म सिधै भन्दैछु, म सिधै लेट गरेर गर्दिन्छु, क्वेशन बुझिहाल्नुस् यो हो भनेर। सो इंटीग्रेशन अफ एक्सक्यूज मी cot स्क्वायर थीटा d थीटा। अब हामीले कसको फर्मुला थाहा छ cos, किनकि अब मैले भने अहिले कसको डिफरेन्सिएसन चाहिँ cot स्क्वायर हो भनेर छ छैन, कसको चाहिँ छ cos x स्क्वायर x को चाहिँ छ। अब त्यहीबाट बुद्धि लगाइहाल्नुहोस्, लजिक लगाइहाल्नुहोस्, कमन सेन्स लगाइहाल्नुहोस् कि cos x स्क्वायर र cot कोमा के रिलेसन छ, के छ cos x स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इज इक्वल टु 1। किन गरे यो भनेर चाहिँ हेर्नुहोस्, किनकि cot स्क्वायर थीटा को डिफरेन्ट इंटीग्रेशन को फर्मुला छैन त, कसको छ यसको त छ नि त। अब यसको र यसकोमा के रिलेसन छ, यो छ बस त्यही हो गरिरहेकै छौ। cot स्क्वायर x को कति हुन्छ cos x स्क्वायर थीटा माइनस 1 dx a d थीटा, और I इज इक्वल टू इंटीग्रेशन अफ cos x स्क्वायर थीटा d थीटा माइनस इंटीग्रेशन अफ d थीटा। अब कसको इंटीग्रेशन कसको डिफरेन्सिएसन cos x स्क्वायर थीटा हो, माइनस को, त्यही कारणले यहाँ कति हुन्छ माइनस cot अफ थीटा डिवाइडेड बाई सरी 1 छैन त। सो माइनस cot थीटा माइनस थीटा प्लस c, और I इज इक्वल टू कमन निकाल्दिनुहोस् अगर इच्छा छ भने, राम्रो देखाउनु हो भने। सो प्लस c, where c is the constant of integration। बुझ्नु भयो cos x square divide x of cot x is what minus cos x square x, त्यही कारण माइनस खान न उता यो माइनस थीटा बस पुरै बुझ्नु भयो। यस्तै चीज यहाँ निर अब अर्को क्वेशन रहेछ, यहाँ cos x square थीटा छ। अब cos x square थीटा को छ छैन, कसको छ 1 minus sin square को हैन। अब त्यो गल्ती चाहिँ गर्नु हैन मैले, अब त्यो चीज देखाउँछु म तपाईहरुलाई। यहाँ हेर्नुस्, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। जस्तै फेरि अब त्यस्तै खाले देख्यो त्यस्तै भन्न थालिहाल्छ। सो यहाँ निर रहेछ cos स्क्वायर थीटा रहेछ यहाँ चाहिँ। अब यहाँ के गर्ने खतरा चीज मैले भनिहाले। अब यहाँ निर फेरि sin स्क्वायर भर्खर यस्तो गर्नु हैन, उयो sin स्क्वायर थीटा बस यो भर्खर त्यस्तो गरेको थियो भने होइन, कस्तो गर्नुपर्छ यहाँ हेर्नुस्। और I इज इक्वल टु म भर्खरै भन्दैछु फर्मुला पक्का हुनुपर्छ हरेक चीजको। 11 को ट्रिगोनोमेट्री त इम्पोर्टेन्ट हो क्याल्कुलसमा, अगर त्यो जान्दैन बास पुरै खतम, त्यहाँबाट नगरे पनि हुन्छ। और I इज इक्वल टु हाफ इंटीग्रेशन 2 cos स्क्वायर थीटा भनेको कति हो 1 प्लस अफ cos अफ 2 थीटा। फर्मुला
multiple angles. So I is equal to half integration of d theta plus integration of cos of 2 theta d theta खाली छुट्याएको मात्रै हो plus c अहिले गरेको छु इंटीग्रेट सरी और I is equal to half of theta plus cos sin of 2 theta by 2 plus c plus where c is the constant of integration. अब मल्टिप्लाई गर्नु हुन्छ तपाईको इच्छा नगर्नुहोस् त्यतिकै. So please pause the video and note it down. अहिले लेख्नुहोस् where c is the constant of integration. So बुझिहाल्नु. Okay. So please pause the video. भयो होला है म ड्रप गरिदिन्छु अब. So अब तपाईहरुलाई देखाइदिन्छु म तपाईहरुको निम्ति. So integration of number 8 let बढै गरिदिन्छु म. Let I is equal to integration of 1 plus of tan square x divided by cos x square a. म सिधै फर्मुला मेरो दिमागमा त्यहाँ आइहाल्यो 1 plus of cot square x dx. अब त्यसै बुझ्ने कुरा हो. नम्बर I or I is equal to integration of sec square x divided by cos x square x फर्मुला थाहा भइहाल्यो. और I is equal to integration of कति हुन्छ यहाँ हेर्नुस् त. सो sec square x भनेको कति हुन्छ 1 upon उयो भनेपछि sin square x divided by cos square x हेर्नुस् कसरी 1 upon cos x square x भनेको कति हो उता अब 1 upon cos x square x हो बाँकी ज्यादा कति हो sin square x sec square x लाई म कति लेख्न सक्छु 1 upon cos square x यो dx यो dx लेख्नु न अभियसली x मा टुक्रा हुँदैछ भने. सो I is equal to integration of sin square x plus cos square x को कति हो tan square x dx. अब tan square x को छ छैन कसको छ sec square x को छ. त्यही कारणले के गर्छु अब म फेरि यसलाई sec square x minus 1 dx हैन किनकि tan sec square x minus tan square x is what is equal to 1. Therefore or I is equal to integration of sec square x dx minus integration of dx. or I is equal to differentiation sec square x or divided of tan x. देखा यहाँ tan x minus x plus c where c is the constant of integration. So थोरै चीज बुझ्नु भयो. फर्मुला पक्का क्लास 9 10 11 12 पक्का 11 9 10 11 पक्का 12 भइहाल्छ. 11 12 पक्का कलेज भइहाल्छ. कलेज पक्का मास्टर्स भइहाल्छ या कुनै पनि कम्प्युटर एक्जाम. So please pause the video and note it down. Number 8. Okay. So please गर्नुभयो होला है म 8 नम्बर गरिदिन्छु अब आजको अन्तिम हिसाब आज हाम्रो. So number 8 if dy by dx is equal to 2x minus 3. If dy by dx is equal to 2x minus 3 at any point x comma y on a curve, find the equation of the family of curves So given solution given so dy by dx is equal to 2x minus 3. अब म तपाईलाई एउटा चीज पनि देखाउँछु यहाँ हेर्नुस्. यो के हो फ्र्याक्सन पनि हो हैन मल्टिप्लाई गर्नुस् क्रस मल्टिप्लाई भएको जस्तै यसलाई भन्छ डिफरेन्शियल इन व्हाट मैले यो चीजहरु बुझाइदिसकेको छु. डिफरेन्शियल इन व्हाट भन्छ यसलाई डिफरेन्शियल अफ y डिफरेन्शियल अफ x मल्टिप्लाई गरिदिनुस्. कसरी सिम्बल फ्र्याक्सन भयो मैले बुझाइदिसकेको छु. सो प्लिज त्यो भिडियोजहरु रेफर गर्नुस् अगर बुझ्नै चाहनुहुन्छ भने. अब इन्टिग्रेटिङ बोथ द साइड्स अब ज्यादा जसले के गल्ती गर्छन् यो गल्ती गर्छ. अब इन्टिग्रेटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x लेख्छ पढ्दैन लेख्नु किन यहाँ त अलरेडी छ नि. इन्टिग्रेटिङ बोथ द साइड्स मात्र लेख्नु डिफरेन्शिएटिङ गरेको जस्तै. सो इंटीग्रेशन of dy is equal to 2 integration of x dx minus 3 integration of dx और y is equal to कति हुन्छ x square minus 3x plus c. अब यहाँ कसरी भयो x square by 2 हुन्छ 2 2 कट क्यान्सल minus 3 म त्यही भन्छु छिटो minus 3x plus c. So यहाँ के छ where c is the constant of integration. अब यही हो family of curves. So this is what y is equal to x square minus 3x plus c. This is an equation of a what parabola. You see what the number हो. So x square is के आउँदैछ एउटा quadratic equation आउँदैछ. So quadratic equation आउने हुनाले यो के हो find the equation of the family of curves भन्दैछ. So what is this? This is what? So this is the equation of a parabola. So 2x minus 3 okay सबै ठिकै छ. Sorry क्वेशन अलिकति गलत छाडेछु मैले यहाँ. x square रहेछ सार्नु नै गल्ती हुन्छ ज्यादा जस्तो 2x square ओके
सो x स्क्वायर ओके, यहाँ x स्क्वायर हुन्छ त्यति मात्रै हो। और y इज इक्वल टू 2/3 x क्यूब माइनस 3x प्लस c। सो के फरक परेन, खालि x स्क्वायर मात्रै छ, खालि x स्क्वायर रहेछ x होइन रहेछ। सो इन्टिग्रेट गर्ने बित्तिकै के आयो, एउटा पोलिनोमियल फङ्सन आयो। सो दिस इज द इक्वेसन अफ द फ्यामिली अफ कर्व्स। सो सबैको लागि यहाँ c को जति भ्यालु हेर्नु सबै आइहाल्छ। यो के हो, जेनरल इक्वेसन अफ स्ट्रेट लाइन जस्तै ax प्लस by प्लस c। अब a b र c मा जति भ्यालु हाल्दा भइहाल्यो नि होइन। सो सबै फ्यामिली अफ स्ट्रेट लाइनको सबैको स्ट्रेट लाइन इक्वेसन आइहाल्यो। सो त्यस्तै खालके। सो अब बुझ्नुभयो होला। अब भोलि हामी यसको वास्ट, अब जो चाहिँ सर्ट आन्सर टाइप त मैले भेरी सर्ट त सकिहालेँ आज नै। सो सर्ट आन्सर टाइप भोलि गर्नेछु म। सो प्लिज आजको जे पढाएको छु, जे बुझाएको छु, त्यो सबै चिज हेर्नुहोस् र दया गरी सबैलाई सेयर गरिदिनुहोस्, सो द्याट हाम्रो पहाडको चाहिँ कुनै पनि नानी पछि हुने छैन अहिलेको अब यो कम्पिटेटिभ जमानामा। सबै अब म भन्दै नै आएको छु कि अब राजाका बेटा राजा नै बनेका, वही बनेका जो हकदार होगा। भन्नुको अर्थ चाहिँ के हो भन्छ, अब गरिबभन्दा गरिब नानीले पनि यो बहुमूल्य ज्ञान हासिल गरेर उसले आफ्नो सक्सेस अचिभ गर्नुसक्छ, सो द्याट उसले आफ्नो आमा बाबा, आफ्नो समाजलाई एउटा नयाँ बाटो नयाँ देखाउनेछ त्यो। सो आजको निम्ति यति नै। सो प्लिज पढ्नुहोस्, सबै यो चिजहरूको राखिहेर्नुहोस्। सो आजको निम्ति यति नै।